हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको पार्ट 2 मा छौँ र आज हामीले फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारे स्टडी गर्न गइरहेछौँ। सो अघिल्लो भिडियोमा हामीले चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के हो, त्यसैगरी म्याग्नेटिक फ्लक्सहरू भनेको के हो आदि इत्यादि कुराहरू हेऱ्यौँ र हामीले के पनि पढाएको थियौँ भने अघिको भिडियोमा यो कुरा चाहिँ फ्याराडेले डिस्कभर गराएको थियो कि कुनै पनि कन्डक्टरमा म्याग्नेटिक फ्लक्स जुन पास भइरहेको छ त्यो फ्लक्सलाई हामीले चेन्ज गराउने हो भने के हुन्छ त त्यहाँनेर करेन्ट इन्ड्युस हुँदो रहेछ हैन, अथवा एउटा इएमएफ इन्ड्युस हुँदो रहेछ। र फ्याराडेले धेरैवटा एक्सपेरिमेन्ट गरेपछि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनका केही नियमहरू बनाए, जुन नियमले चाहिँ सबै कुराहरू जे जति इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा हुन सक्छ त्यसको नियमहरू तिनले एउटा सेटअप गरे। सो नियमहरू के थियो भने पहिलो नियम के थियो भने when the magnetic flux linking a coil changes an EMF is induced in it. An EMF is induced in it. सो के हुने रहेछ भन्दा हामीले अगाडि पढ्यौँ कि जब म्याग्नेटिक फ्लक्स जुन कोइलमा लिङ्क भइरहेछ त्यो चेन्ज हुन्छ त्यहाँनिर एउटा के हुँदो रहेछ इएमएफ इन्ड्युस हुँदो रहेछ भन्ने पढाएको थियौँ। त्यसै गरी अर्को कुरा हामीले के पढाएको थियौँ भने जति बेलासम्म चाहिँ हाम्रो कोइल अथवा जुन म्याग्नेट छ जसले म्याग्नेटिक फ्लक्स जेनेरेट गरिरहेछ तिनीहरू बीच रिलेटिभ मोसन हुन्छ त्यति बेलासम्म चाहिँ के हुन्छ त इएमएफ इन्ड्युस भइरहेको छ। सो त्यो चाहिँ हाम्रो दोस्रो नियम हुन जान्छ। दिस इन्ड्युस्ड EMF lasts as long as the change in magnetic flux continues। जबसम्म म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेको छ त्यति बेलासम्म इन्ड्युस भइरहेको छ। अब यसलाई मेजरमेन्ट पनि गर्नु पर्यो, कति एमाउन्टमा चाहिँ हुँदो रहेछ त, कति एमाउन्टमा चाहिँ इएमएफ इन्ड्युस हुँदो रहेछ, कति एमाउन्टमा फ्लक्स चेन्ज भयो अनुसार, किनभने फ्लक्स चेन्ज भनेको हाम्रो कज जस्तो भयो हैन, र इएमएफ इन्ड्युस हुनु भनेको हाम्रो इफेक्ट हो। सो कति फ्लक्स चेन्ज हुँदा कति इएमएफ इन्ड्युस हुँदो रहेछ हो, हामीले फिजिक्समा त हाम्रो फिजिक्स भनेको एउटा क्वान्टिटेटिभ मेथड हो हैन, क्वान्टिटी मेजर गर्न खोज्छौँ हामीले। सो कति क्वान्टिटीमा आउँदो रहेछ भन्ने कुरा गर्दा के हुँदो रहेछ, द इन्ड्युस्ड EMF in the coil is directly proportional to the rate of change of flux linkages। ठीक छ। सो इन्ड्युस्ड इएमएफ चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु रेट अफ चेन्ज अफ फ्लक्स लिङ्केज हुँदो रहेछ। सो चाहिँ रेट अफ चेन्ज अफ फ्लक्स लिङ्केज भन्छ, फ्लक्स लिङ्केजको रेट अफ चेन्ज हुन्छ। सो यदि मैले के माने भन्दा सपोज एउटा कोइल छ हैन, एउटा कोइलमा के हुँदो रहेछ भन्दा फ्लक्स चेन्जेस फ्रम phi1 to phi2। ठीक छ। यसरी phi1 to phi2 फ्लक्स लिङ्क चेन्ज हुँदा के हुन्छ त, एन्ड इन्ड्युस्ड इएमएफ इन इट इज, यसरी एप्सिलोन भन्ने सिम्बलले लेखे हैन। सो यहाँनिर के लेख्यौँ हामीले, फ्लक्स चाहिँ phi1 to phi2 चेन्ज हुँदो रहेछ र यो इएमएफ चाहिँ इन्ड्युस हुँदो रहेछ। सो बाई फ्याराडेज ल अफ, मैले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनलाई EI भनेर लेखेँ, यो भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। बाई फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन इन्ड्युस्ड EMF is directly proportional to rate of change
अफ फ्लक्स लिङ्केजेस, ठिक छ। सो रेट अफ चेन्ज अफ फ्लक्स लिङ्केजेस हुँदो रहेछ, द्याट इज इन्ड्युस्ड इएमएफ भनेको मैले यो इले रिप्रेजेन्ट गरेँ भने phi2 माइनस phi1 बाई टी, यो भनेको रेट अफ चेन्ज अफ फ्लक्स भनेको। सो अब यो प्रोपोर्सनालिटीको सिम्बल हटाउन मैले E इज इक्वल्स टु माइनस के लेखेँ, phi2 माइनस phi1 बाई टी भनेर आयो यहाँनिर। सो के एउटा प्रोपोर्सनालिटी कन्स्टेन्ट हो जसको भ्यालु के इज इक्वल्स टु 1 हुन्छ एक्सपेरिमेन्टली, र नेगेटिभ साइनले के दिन खोजिरहेछ भन्ने कुरा ठ्याक्कै यसपछि हामीले बुझ्छौँ। सो नेगेटिभ साइनले के दिन खोजिरहेछ भन्दाखेरि यसपछि हामीले लेन्ज ल भनेर पढ्छौँ होइन। त्यो लेन्ज ल अनुसार चाहिँ के हुन्छ भन्दा जुन डिरेक्सनमा फ्लक्स चेन्ज भइरहेछ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ के हुन्छ, इएमएफ इन्ड्युस हुन्छ भनेर भन्न खोजिरहेको हुन्छ, ठिक छ। जुन कुराले कज गरिरहेछ त्यो कजलाई अपोज गर्न खोज्छ, ठिक छ। यो कुरा भन्न खोजेर हामी ठ्याक्कै एकैछिनमा बुझिहाल्छौँ के भन्न खोज्यो। सो हाम्रो एउटा मेन फर्मुला यो हुन गयो इएमएफ इन्ड्युस हुने। यदि मैले यो इक्वेसनलाई डिफरेन्शियल फर्ममा लेख्ने हो भने E इज इक्वल्स टु माइनस डी फाई अपन डिटी हुन्छ। डी फाईले चेन्ज इन फ्लक्स देखाउँछ, सो रेट अफ चेन्ज इन फ्लक्स भनेको माइनस डी फाई बाई डिटी हो। यो भनेको एउटा कोइलको लागि हो, फर एन कोइल्स, एनवटा कोइल चाहिँ त्यहाँनिर छ भने के हुन्छ, इन्ड्युस्ड इएमएफ भनेको माइनस एन डी फाई अपन डिटी हुन्छ, ठिक छ। यो मेरो डिफरेन्शियल फर्ममा भयो। त्यसपछि एनवटा कोइल छ भने माइनस एन डी फाई अपन डिटी हुँदो रहेछ, ठिक छ। सो यति चाहिँ हाम्रो फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुन गयो। अब हामीले माथि भन्यौँ कि यहाँनिर माइनस साइन कसरी आउँछ भन्ने कुरा चाहिँ लेन्ज लले डिटरमाइन गर्छ। सो थोरै लेन्ज लको बारे पनि हेरौँ के रहेछ। लेन्ज ल भन्ने कुरा यहाँनिर लेन्जेज ल भनेर लेखौँ है, लेन्जेज ल। सो लेन्जेज लमा के देखाएको छ भन्दाखेरि डिरेक्सन अफ इन्ड्युस्ड इएमएफ यस्तो हुन्छ अरे, अथवा डिरेक्सन अफ इन्ड्युस्ड करेन्ट चाहिँ कस्तो हुन्छ अरे भन्दा इट अपोजेस द कज विच प्रोड्युसेस इट। सो लेन्ज ल भन्नेले के भन्दो रहेछ त भन्दाखेरि डिरेक्सन अफ इन्ड्युस्ड करेन्ट इज सच दैट it opposes the cause which produces it, ठिक छ। जुन कजले उसलाई प्रोड्युस गर्यो त्यो कजलाई नि उसले के गर्न खोज्छ, अपोज गर्न खोज्छ भनेर चाहिँ लेन्ज लले भन्दो रहेछ। र लेन्जेज लबाट हामीले के डिटरमाइन गर्न सक्छौँ भने डिरेक्सन अफ फ्लो अफ करेन्ट डिटरमाइन गर्न सकिन्छ। डिरेक्सन अफ फ्लो अफ करेन्ट ड्यू टू इन्ड्युस्ड इएमएफ, ठिक छ। सो कुन डिरेक्सनमा चाहिँ करेन्ट बगिरहेको छ त भन्ने कुरा हामी लेन्जेज लद्वारा डिटरमाइन गर्न सक्छौँ। सो यसको लागि मैले एउटा क्लोज्ड कोइल लिन्छु यहाँनिर। सपोज यो मेरो एउटा क्लोज्ड कोइल हुन गयो अरे, र यतापट्टिबाट एउटा म्याग्नेट मैले लिएँ, यतापट्टि यसको नर्थ पोल भयो, यहाँनिर साउथ पोल भयो। सो क्लोज्ड कोइल छ। अब यहाँनिर के हुन्छ भने हेरौँ है त। सो यो डिरेक्सनमा मैले यसलाई कोइललाई एकछिनको लागि आफ्नै ठाउँमा राखेँ। यो डिरेक्सनमा मैले मुभ गराएँ भने के हुँदो रहेछ, लेन्जेज ल अनुसार चाहिँ यो डिरेक्सनमा मुभ गरायो भने इएमएफ इन्ड्युस हुन्छ यो कोइलमा, ठिक छ। यो एउटा कोइल हो, एउटा म्याग्नेट हो। अब यहाँनिर मैले फ्लक्स चेन्ज गरिरहेको छु कोइलमा भनेपछि यहाँनिर के हुन्छ त, इएमएफ इन्ड्युस्ड हुन्छ। इएमएफ इन्ड्युस भइसकेपछि त्यहाँनिर एउटा करेन्ट फ्लो हुन्छ, ठिक छ। र करेन्ट कसरी फ्लो हुन्छ भन्दाखेरि यो म्याग्नेटिक फिल्डलाई अपोज गर्नु पर्यो, अथवा यो डिरेक्सनमा आइरहेछ भने यसलाई चाहिँ यतापट्टि ठेल्न सक्नु पर्यो। सो यहाँबाट हामीले के डिटरमाइन गर्न सक्छौँ भने भनेपछि कसरी फ्लो हुनु पर्ला त भन्दाखेरि सपोज यसले म्याग्नेटिक फिल्ड यो डिरेक्सनमा दिइरहेछ भने यसको म्याग्नेटिक फिल्ड यो डिरेक्सनमा हुनु पर्यो अभियसली पनि हैन। यो डिरेक्सनमा के हुनु पर्यो, यसको म्याग्नेटिक फिल्ड हुनु पर्यो। यो चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सन भयो, किनभने म्याग्नेटिक फिल्ड यतापट्टि आइरहेछ, उतापट्टि गएपछि अपोजिसन हुन्छ। अब यहाँनिर हामीले राइट ह्यान्ड ग्रिप रुल लगायौँ भने यसको करेन्ट भनेको कुन डिरेक्सनमा, यो डिरेक्सनमा चाहिँ करेन्ट बग्छ, ठिक छ। म्याग्नेटिक फिल्ड अपोजिट डिरेक्सनमा छ भने तपाईँले राइट ह्यान्डले त्यो
म्याग्नेटिक फिल्डको लाइनलाई पक्रिनु भयो भने हैन, सपोज तपाईको थम्बले चाहिँ के गरिरहेछ त, तपाईको थम्बले देखाइरहेछ कुन डिरेक्सनमा चाहिँ कुन डिरेक्सनमा तपाईको म्याग्नेटिक फिल्ड गइरहेको छ भन्ने कुरा देखाइरहेछ भने हामीले के थाहा पाउन सक्छौं त भने करेन्टको डिरेक्सनहरु थाहा पाउन सक्छौं हैन। यसरी थाहा पाउन सक्नुभयो, ठीक छ। सो यहाँनेरि हामीले देखायौं यसरी करेन्ट चाहिँ यसरी फ्लो हुँदो रहेछ वरिपरि भन्ने कुरा थाहा भयो। यसरी करेन्ट कुन डिरेक्सनमा फ्लो भइरहेछ त्यहाँबाट हामीले थाहा पाउन सक्छौं हैन। ठ्याक्कै तपाईले यो डिरेक्सनमा वायरलाई पक्रिनु हैन, करेन्ट कता फ्लो भइरहेछ भन्ने कुरा जस्तो थाहा पाउन सक्यो। अब करेन्ट कतातिर फ्लो हुनु पर्यो कि ताकि म्याग्नेटिक फिल्ड यता आओस् भन्ने जस्तो कुरा हुन्छ हैन। करेन्ट कसरी फ्लो हुनु पर्यो ताकि म्याग्नेटिक फिल्ड त्यहाँ आओस् जस्तो हुन्छ नि। सो यो भयो। सपोज अब तपाईले के गर्नुभयो, यही कोइल लिनुभयो र म्याग्नेटिक फिल्ड सरी म्याग्नेटलाई के गर्नुभयो त, यो नर्थ पोल भयो साउथ पोल भयो, यसलाई यतातिर सार्नु भयो, ठीक छ। सो यो डिरेक्सनमा मुभ गरिरहेको छ भन्नुको मतलब अब अपोजिट डिरेक्सनमा फोर्स लाग्नु पर्यो, यसको अपोजिसन गर्नु पर्यो। सो यसलाई यता तान्न खोज्छ। अब के हुँदो रहेछ, यसलाई चाहिँ यो डिरेक्सनमा तान्न खोज्छ म्याग्नेटिक फिल्डले, यहाँ इन्ड्युस भएको म्याग्नेटिक फिल्डले यो डिरेक्सनमा तान्न खोज्छ। सो यो डिरेक्सन तपाईले लिनुभयो भने के हुन्छ, अपोजिट डिरेक्सनमा यसरी करेन्ट फ्लो हुन्छ हैन। ठ्याक्कै अपोजिट डिरेक्सनमा आउने हो नि त म्याग्नेटिक फिल्ड। सो यसरी चाहिँ अपोजिट डिरेक्सनमा करेन्ट इन्ड्युस हुँदो रहेछ भन्ने कुरा तपाईले थाहा हुन्छ। सायद यो एम्पियर सर्किट लहरुबाट बुझिन्छ होला के भन्न खोजेको भनेर। सो यहाँबाट हामीले के देख्यौं, यो दुईटा एक्सपेरिमेन्टबाट कि जुन डिरेक्सनमा चाहिँ म्याग्नेटिक फिल्ड आइरहेछ अथवा म्याग्नेटिक फिल्डले हाम्रो कोइलमा फ्लक्स चेन्ज गराइरहेछ, त्यसको अपोजिट डिरेक्सनमा चाहिँ के हुने रहेछ त, करेन्ट इन्ड्युस हुने रहेछ, जसको कारण चाहिँ के हुन्छ, यो यसको मोसन जुन छ, हाम्रो जुन म्याग्नेटले फ्लक्स इन्ड्युस गरिरहेछ र जुन डिरेक्सनमा त्यसको मोसन छ त्यो मोसनले के गर्छ त, अपोज गर्न खोज्छ, ठीक छ। कुरा क्लियर छ हैन। जुन डिरेक्सनमा म्याग्नेटको मोसन छ त्यो डिरेक्सनलाई चाहिँ के गर्छ त, इन्ड्युस्ड कोइलमा भएको करेन्टले त्यसको मोसनलाई अपोज गर्न खोज्छ। करेन्ट आइसकेपछि त यहाँनेरि म्याग्नेटिक फिल्ड अभियसली आउँछ हैन। करेन्ट आइसकेपछि म्याग्नेटिक फिल्ड अभियसली आउँछ। सो यो करेन्ट भयो र यहाँनेरि म्याग्नेटिक फिल्ड इन्ड्युस भयो। अब यो कुराहरु हामीले सायद थम्ब रुलहरुबाट एकैछिनमा हेर्छौं। इन्ड्युस्ड इएमएफ र करेन्टको डिरेक्सन हामी एकैछिनमा हेर्छौं है। सो यसरी चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ है। ल लेन्ज लको कुरा भयो। अब यहाँनेरि तपाईले एउटा के देख्न सक्नुहुन्छ होला भन्दा, मैले यसरी म्याग्नेट यतापट्टि लगे, यसको म्याग्नेट यतापट्टि लाँदाखेरि यहाँनेरि करेन्ट इन्ड्युस भयो। यहाँनेरि के भयो त, त्यतिकै इनर्जी आइपुग्यो हैन। यहाँनेरि त्यतिकै इनर्जी आइपुग्यो। कसरी आइपुग्यो त, जुन कोइल छ यो कोइलमा एउटा इनर्जी डेभलप भयो। इएमएफ डेभलप हुनु भनेको त इलेक्ट्रोमोटिभ फोर्स भनेको त एउटा इनर्जी डेभलप भयो नि। कसरी इनर्जी डेभलप भयो त, इनर्जी त कहिले पनि क्रिएट हुन सक्दैन, डिस्ट्रोय पनि हुन सक्दैन। भनेपछि यहाँनेरि इनर्जी कसरी आयो र यसले कन्जर्भेसन अफ इनर्जीलाई कसरी सपोर्ट गर्छ त भन्ने कुरा सोच्नु पर्यो। अब सो मैले यही एक्जाम्पल लिए, हाम्रो के छ त भन्दा यहाँनेरि एउटा क्लोज्ड कोइल मैले यसरी राखेको छु, यहाँनेरि मैले म्याग्नेटलाई यो डिरेक्सनमा मुभ गरिरहेको छु, ठीक छ। म्याग्नेटलाई यसरी मैले खेलिरहेको छु, यो डिरेक्सन त मैले देखाइ नै रहेको छु। सो म्याग्नेटलाई यतातिर मुभ टुवर्ड्स द कोइल गराउँछु र इएमएफ इन्ड्युस हुन्छ र यो कोइलमा करेन्ट फ्लो हुन्छ। यो कोइलमा फ्लो हुने करेन्टले के गर्छ त, आफ्नो एउटा म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ र यसले चाहिँ यसको मोसनलाई अपोज गर्छ। कुरा ठीक छ, क्लियर छ। मैले भने जस्तै लेन्ज ल अनुसार मैले यो डिरेक्सनमा मोसन दिए हैन, यो कोइलमा फ्लक्स लिङ्क भयो, फ्लक्स चेन्ज भयो, यहाँ एउटा करेन्ट इन्ड्युस भयो। यो इन्ड्युस भएको करेन्टले के गर्छ, एउटा म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ र यो म्याग्नेटिक फिल्डले के गर्छ, यो म्याग्नेटको मोसनलाई अपोज गर्छ। सायद यहाँनेरि नर्थ छ भने यहाँनेरि नर्थ र साउथ पोल यसरी आइपुग्छ र यसले के गर्छ, यसको मोसनलाई अपोज गर्छ। सो के देखियो भने एउटा भेक्टर यो डिरेक्सनमा छ, एउटा भेक्टर यस्तो अर्को डिरेक्सनमा छ। यो कस्तो भयो त, एक अर्काको इफेक्टलाई क्यान्सल गरे जस्तो भयो। सो यहाँबाट के भयो भने मैले यो डिरेक्सनमा वर्क डन गरेँ हैन, अब मैले फोर्स केही सर्टेन डिस्प्लेसमेन्टमा काम गरेँ भने के हुँदो रहेछ त, मेकानिकल इनर्जी अप्लाई गर्नुपर्छ।
र यो मेकानिकल इनर्जी चाहिँ केमा कन्भर्ट हुँदो रहेछ, मैले यहाँ युज गरेको मेकानिकल इनर्जी जस्तै बुझ्नु होला कुरा। सो मैले यहाँनिर यसलाई यत्तिकै छोडिदिएँ भने यो कोइलमा केही पनि करेन्ट आउँदैन। तर जब मैले मेकानिकल इनर्जी यसमा अप्लाई गरेँ, यो मेकानिकल इनर्जी अप्लाई गरिसकेपछि के हुन्छ त, त्यो कोइलमा करेन्ट इन्ड्युस हुन्छ र इलेक्ट्रोमोटिभ फोर्स पनि आएको छ। सो इलेक्ट्रोमोटिभ फोर्स आउँछ त्यहाँनिर। सो यो मेकानिकल इनर्जी मैले जुन युज गरेँ म्याग्नेटलाई मुभ गर्नको लागि, त्यो मुभ गरिसकेपछि चाहिँ के भयो त, त्यो इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन गयो हैन। यदि मैले मोसनै नल्याउने हो भने, मोसन नल्याएपछि त केही पनि करेन्ट अथवा इएमएफ इन्ड्युस्ड हुँदैन। सो यसरी चाहिँ के बुझ्न सकिन्छ त भन्दा, मेकानिकल इनर्जी चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भयो। त्यसै गरी जब मैले मुभ अवे गराएँ, मुभ अवे गराउँदाखेरि के हुन्छ त, यसको यो डिरेक्सनको अपोजिट डिरेक्सनमा म्याग्नेटिक फिल्ड इन्ड्युस हुनु पर्यो, यसलाई एट्र्याक्ट गर्न खोज्छ। यहाँनिर साउथ पोल, यहाँनिर नर्थ पोल आउँछ, ठिक छ। जुन यो एरोले देखाइरहेछ त्यहाँ नर्थ साउथ। सो यसलाई एट्र्याक्ट गर्न खोजिरहेको हुन्छ हैन। सो मुभ अवे गर्दाखेरि म्याग्नेटिक फिल्डले बार म्याग्नेटलाई एट्र्याक्ट गर्न खोज्छ। सो यहाँनिर पनि के भयो त, यसलाई यतापट्टि मुभ गराउँदा अपोजिट डिरेक्सनमा मुभमेन्ट गरायौँ नि, मेकानिकल इनर्जी युज गऱ्यौँ नि। मेकानिकल इनर्जी के को लागि युज गऱ्यौँ त भन्दा, यहाँनिर इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भयो र यसले चाहिँ त्यसलाई तान्नै खोजिरहेछ, ठिक छ। त्यो दुईवटा कुरा बुझ्नु भयो होला। एउटामा सपोज गर्नुहोस् यतापट्टि फोर्स यो डिरेक्सनमा लागिरहेछ, अर्को फोर्स अपोजिट डिरेक्सनमा लागिरहेछ। सो टोटालिटीमा हेर्दा क्यान्सल आउट भइरहेछ नि हैन। टोटालिटीमा चाहिँ के भइरहेछ, क्यान्सल आउट भइरहेछ, ठिक छ। सो यसको अब हामीले म्याथमेटिकली त देखाउन अलि अप्ठ्यारै छ। यहाँनिर हाम्रो कोर्सले पनि त्यसलाई म्याथमेटिकली देखाएको त भनेको छैन। सो तर के बुझ्यौँ भने, यदि अपोजिट डिरेक्सनमा नभएर एउटै डिरेक्सनमा भएको भए, जस्तै हाम्रो किन चाहिँ यही डिरेक्सन होइन यो डिरेक्सनमा किन आउन सकेन होला, सपोज यो डिरेक्सनमा आएको भए के हुन्थ्यो होला भनेर क्वेसन हुनसक्छ होइन। मेरो म्याग्नेटिक फिल्ड चाहिँ त्यही डिरेक्सनमै इन्ड्युस भएको भए चाहिँ के हुन्थ्यो होला भनेर भन्दाखेरि, सपोज यहाँनिर के आउँथ्यो, यतापट्टि साउथ पोल आउँथ्यो, यतापट्टि नर्थ पोल आउँथ्यो। सो यहाँनिर इनर्जी इन्ड्युस भयो र यो इनर्जीले यसमा मोसन गर्न खोजिरहेछ, ठिक छ। यो इनर्जीले यसमा के ल्याउन खोजिरहेछ, एउटा मोसनको टर्म ल्याउन खोजिरहेछ। सो यो तपाईँहरूको एउटा होमवर्क जस्तो भयो। सपोज मैले यो डिरेक्सनमा नभएर अपोजिट डिरेक्सनमा गराएँ भने के हुन्छ होला, ठिक छ। यो एकचोटि भिडियो हेर्नु र एकचोटि आफैले सोच्नु पर्यो यो कुरा है, कि किन मैले चाहिँ अपोजिट डिरेक्सनमा ल्याउन सक्दिनँ होला, किनभने पोसिबल हुनुपर्ने होइन। हामीले त एउटा एक्सप्लेनेसन त गरे हो, कन्जर्भेसन अफ इनर्जी हुँदैन भनेर। हिन्ट भनेको त्यसरी इनर्जी कन्जर्भ हुन सक्दैन, त्यसरी चाहिँ इनर्जी कन्जर्भेसनको प्रिन्सिपल। सपोज यो डिरेक्सन मैले जुन देखाइरहेको छु, यो डिरेक्सनमा हुँदा इनर्जी कन्जर्भेसन हुन सक्दैन, ठिक छ। इनर्जी कन्जर्भ हुँदैन भनेपछि त हाम्रो यो ल त अभियसली फेल खानुपर्छ होइन। सो कसरी चाहिँ हुँदैन होला भन्ने कुरा तपाईँले सोच्नु होला, बुझ्नु भएन भने सोध्नु होला है। यो एउटा तपाईँले चाहिँ गर्नु पर्यो। ठ्याक्कै यो बुझिसकेपछि लेन्ज ल भनेको के हो भन्ने कुरा तपाईँले फेरि दोहोऱ्याएर पढिराख्नु पर्दैन, ठिक छ। र बुझ्नु भएन भने ठ्याक्कै त्यो पोइन्टमा कमेन्ट गर्नु होला, कहाँनिर बुझ्नु भएन भनेर, ठिक छ। किनभने यो आफैमा यति राम्रो थ्योरी छ कि यसको सेपरेटली नै अलिक लामो भिडियो बनाउन नि सकिन्छ कि, लेन्ज ल सम्बन्धी अलिक लामो भिडियो बनाउन सकिन्छ। सो तपाईँलाई चाहिँ यो एउटा रिसर्च गर्ने टपिक जस्तो नि भयो। यो अपोजिट डिरेक्सनमा हामीले जुन डिरेक्सन मोसनलाई अपोज गर्ने डिरेक्सन भनेर भन्यो, तर एउटै डिरेक्सनमा किन हुन सक्दैन, त्यो पनि अभियस क्वेसन हो होइन। सो त्यो एकचोटि खोज्नु होला, ठिक छ। र म चाहिँ अब डिरेक्सन अफ इन्ड्युस्ड इएमएफ एन्ड करेन्टतिर गएँ। डिरेक्सन अफ इन्ड्युस्ड इएमएफ एन्ड करेन्ट, ठिक छ। इएमएफ र करेन्टको इन्ड्युस्ड इएमएफको डिरेक्सन पहिलो त हामीले लेन्ज लबाट हेरिहाल्यौँ। लेन्ज लबाट इन्ड्युस्ड इएमएफ र करेन्टको डिरेक्सन भेटिने रहेछ होइन। यहाँनिर यत्रो हेऱ्यौँ हामीले, ठ्याक्कै यो डिरेक्सनमा छ भने यो करेन्ट यो म्याग्नेटिक फिल्डले यसरी अपोज गर्नुपर्छ र यो म्याग्नेटिक फिल्डको डिरेक्सनबाट हामीले करेन्टको डिरेक्सन भेट्ने भइहाल्यो होइन। अब अर्को भनेको हाम्रो फ्लेमिङ्स राइट ह्यान्ड रुल भनेर छ। फ्लेमिङ्स राइट ह्यान्ड रुल भनेर छ। सो फ्लेमिङ्स राइट ह्यान्ड रुलले चाहिँ के गर्छ त भन्दा, इन्ड्युस्ड इएमएफ करेन्टहरूको डिरेक्सन भेट्न सकिन्छ। जस्तै मैले यसरी मेरो औँलाहरू भयो, पर्पेन्डिकुलर औँलाहरू, सपोज यो मेरो थम्ब भयो अरे, ठिक छ।
यो थम्ब भयो रे र यो मेरो 4 फिंगर भयो रे, यो मेरो 4 फिंगर, यो थम्ब र यो मेरो मिडल फिंगर भयो रे सपोज गरौँ, यो मेरो मिडल फिंगर भयो रे। सो यदि मिडल फिंगरले चाहिँ के देखाइरहेछ त, सरी 4 फिंगरले के देखाइरहेछ त, हाम्रो म्याग्नेटिक फिल्डलाई जनाइरहेछ, ठीक छ, म्याग्नेटिक फिल्डलाई जनाइरहेछ। मिडल थम्बले के जनाइरहेछ, सपोज मिडल फिंगरले करेन्टको डिरेक्सनलाई जनाइरहेछ भने थम्बले चाहिँ के जनाउँछ त, मोसनलाई जनाउन सक्छ। सो बुझ्नु पर्दाखेरि 4 फिंगरले हाम्रो म्याग्नेटिक फिल्डको डिरेक्सन दिइरहेछ, ठीक छ, 4 फिंगरले हाम्रो म्याग्नेटिक फिल्डको डिरेक्सन दिइरहेछ। थम्बले हाम्रो के दिइरहेछ, मोसन अफ कन्डक्टर कुन डिरेक्सनमा छ त, यदि कन्डक्टर मोसनमा छ भने कुन डिरेक्सनमा मुभ भइरहेछ भन्ने कुरा थम्बले दिइरहेछ। देन यो मिडल फिंगरले चाहिँ के गर्ने रहेछ त, करेन्ट कुन डिरेक्सनमा प्रोड्युस हुन्छ भनेर दिने रहेछ, ठीक छ। 4 फिंगरले म्याग्नेटिक फिल्डको डिरेक्सन दिने रहेछ, थम्बले चाहिँ हाम्रो कन्डक्टरको मोसनको डिरेक्सन दिने रहेछ र करेन्टको डिरेक्सन अन्तिममा के दिने रहेछ, मिडल फिंगरले चाहिँ करेन्टको डिरेक्सन दिँदो रहेछ, ठीक छ। सो यति कुराहरू हामीले हेर्यौँ यहाँनिर। सो मलाई लाग्छ यो कुराहरू तपाईहरुले बुझ्नुभयो होला के रहेछ कुराहरू भनेर, हैन। सो यहाँनिर हामीले चाहिँ लेन्ज लहरु हेर्यौँ, त्यसैगरी फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनहरु हेर्यौँ। सो कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो बुझ्नको लागि भने हामीले सोध्नु होला, किनभने लेन्ज ल आफैमा इम्पोर्टेन्ट ल हो, हैन। धेरै स्टुडेन्टहरुले चाहिँ लेन्ज ल के हो भन्ने कुरा चाहिँ बुझिरहेको हुँदैनन् र त्यसको लागि जुन होमवर्क दिएको छ त्यो एसाइनमेन्ट अथवा त्यो एउटा रिसर्च वर्क जस्तो हो, हैन। रमाइलो कुराहरू तपाईले त्योसँग भेट्न सक्नुहुन्छ, त्योसँग जोडिएको कुराहरू, हैन। सो मैले भन्नुभन्दा पनि तपाईले आफैले त्यो कुराहरू पढ्नु भयो भने अझै धेरै इन्ट्रेस्टिङ हुन्छ, है। सो त्यो कुरा एकचोटि खोज्नु होला के रहेछ कसरी हुँदो रहेछ भन्ने कुराहरू। बुझ्नु भएन भने कुन पोइन्टमा बुझ्नु भएन ठ्याक्कै त्यो पोइन्टमा ल्याएर सोध्नु होला, है। सो आजको लागि यति नै गरौँ। थ्याङ्क यू फर वाचिङ।